नमस्ते भाइ बहिनीहरू, वेलकम टु नेपाल अनलाइन स्कुल। आज हामी क्लास 8 को साइन्समा रहेको च्याप्टर 4 प्रेसर पढ्नेछौँ। सो त्योभन्दा पहिले म तपाईँहरूलाई केही इन्फर्मेसन दिन चाहन्छु। सधैँ जसो गरेर हामीहरू जहिले पनि च्याप्टर सुरु गर्नुभन्दा पहिले तपाईँहरूलाई केही इन्फर्मेसन दिन्छौँ। जस्तै कि तपाईँहरूलाई मेसेज गर्न मन लाग्यो, तपाईँहरूलाई क्वेसनहरू सोध्न मन लाग्यो, तपाईँले कहाँबाट सोध्नुहुन्छ त? हो, त्यसैको लागि सो तपाईँहरूले नेपाल अनलाइन स्कुलको फेसबुक पेजमा गएर हामीहरूलाई क्वेसन पोस्ट गर्न सक्नुहुन्छ। त्यहाँ हामीहरूलाई क्वेसन त्यहाँबाट सोध्न सक्नुहुन्छ। एउटा बाटो त्यो भयो होइन। सो यहाँ छ फेसबुक पेजको लिङ्क। यो सबै लिङ्क म जति पनि भन्नेवाला छु नि, यो सबै लिङ्कहरू चाहिँ हामीहरूको भिडियोको डिस्क्रिप्सनमा तलपट्टि हुन्छ, त्यहाँ हेर्नु होला। सो त्यसै गरी इन्स्टाग्रामबाट सोध्न सक्नुहुन्छ, तपाईँले यहाँबाट मेसेज गर्न सक्नुहुन्छ। हामीलाई टेलिग्रामबाट गर्न सक्नुहुन्छ। टेलिग्रामको नेपाल अनलाइन स्कुलको ग्रुप हो यो, तपाईँले त्यहाँ जोइन गर्न सक्नुहुन्छ। अनि जोइन गरेर चाहिँ त्यहाँ तपाईँहरूको आफ्नो क्लास अनुसार चाहिँ हामीहरूको फेरि सब ग्रुपहरू पनि छ। त्यसमा हामीहरूले तपाईँलाई त्यसमा डिभाइड गरिदिन्छौँ। आफ्नो क्लास अनुसार तपाईँलाई फेरि अर्को ग्रुपमा हालिदिन्छौँ। सो त्यहाँ चाहिँ तपाईँहरूले रिक्वेस्ट गर्नुपर्ने हुन्छ, दाइ हामीहरूलाई म यो क्लासको स्टुडेन्ट हो, मलाई चाहिँ यो ग्रुपमा राखिदिनु भनेर भन्नुपर्ने हुन्छ। सो त्यसै गरी ट्विटरबाट पनि तपाईँहरू हामीसँग कनेक्टमा बस्न सक्नुहुन्छ। अनि त्यसपछि फिडब्याक फर्म, तपाईँहरूले हाम्रो भिडियोहरू हेर्नुहुन्छ, तपाईँहरूले हामीबाट के सिक्नुहुन्छ होइन, हामीहरूले तपाईँलाई के सिकाउँछौँ। सो यो सिकाउँदा तपाईँहरूले केही कुरा सिक्नुहुन्छ र केही कुरा तपाईँलाई बुझ्न गाह्रो पनि भइरहेको हुनसक्छ। सो तपाईँहरूको फिडब्याक कस्तो छ, तपाईँलाई कस्तो लागिरहेको छ त हामीहरूको तरिका, यो पढाउने तरिकाहरू, अनि त्यसपछि गएर यहाँबाट पाउने इन्फर्मेसन कस्तो छ, त्यो तपाईँहरूले यहाँ फिडब्याक फर्ममा भन्न सक्नुहुन्छ। र त्यसै गरी कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हामीहरू जस्तै यहाँ एज अ मेन्टर, आफूभन्दा सानो भाइ बहिनीहरूको लागि एज अ मेन्टर काम गर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँ कन्ट्रिब्युटरको फर्म भर्न सक्नुहुन्छ। र त्यसै गरी वाट्सएप, भाइबर, इमो जे भन्नुहुन्छ, टेलिग्रामबाट पनि तपाईँहरू कनेक्टमा बस्न सक्नुहुन्छ। र त्यसको लागि नम्बर छ हामीहरूसँग, यहाँ फोन नम्बर, यो फोन नम्बर युज गर्न सक्नुहुन्छ तपाईँहरूले। र यसबाट तपाईँहरूले कल, म्यासेज पनि गर्न सक्नुहुन्छ यो नम्बरमा। सो हामीहरूले च्याप्टर 1 पढ्यौँ, च्याप्टर 2 पढ्यौँ, च्याप्टर 3 पढ्यौँ। आज हामी च्याप्टर 4 पढ्नेछौँ, यानि कि युनिट 4 प्रेसर पढ्नेछौँ। सो ढिला नगरिकन हामी च्याप्टर 4 सुरु गरिहाल्छौँ है। सो जस्तै हामीहरूको च्याप्टर 4 मा प्रेसर। सो प्रेसर सिधै प्रेसरको बारेमा हामीहरूले पढ्नुभन्दा पहिले हामीहरू यो प्रेसरको बारेमा यसको ब्याकग्राउन्ड चाहिँ थोरै हेर्छौँ। सो जस्तै यहाँ हेर्नुहोस् है, हामीहरूको पृथ्वीको कुरा गर्ने हो भने यहाँ छ हामीहरूको पृथ्वी होइन। सो हामी यहाँ कहीँ कतै बसिरहेका होलौँ, यहीँ कहीँ कतै होलौँ होइन। सो अहिलेलाई यहाँ नहेरौँ त्यो कुरा। सो हामीहरू यो पृथ्वीमा कहीँ बसिरहेका छौँ, यो सर्फेसमा बसेका छौँ हामी अभियसली होइन। सो यो सर्फेसमा बसिरहेका छौँ हामी। सो यो सर्फेसभन्दा माथि जुन हामीले आकाश हेर्छौँ, योभन्दा माथि हेर्दा अब यहाँबाट तपाईँले यसरी यहाँनिर उभिनु भएको छ भने तपाईँ यहाँबाट माथि हेर्नुहुन्छ, यहाँ आकाश, बादलहरू देखिन्छ, रातिको समयमा ताराहरू देख्नुहुन्छ होइन। सो यो वरिपरिको भाग जति पनि छ नि, यो एरिया जति पनि छ नि, यो खाली एरिया, यो सबै केही हाइटसम्म चाहिँ यो हामीहरूको हावाले भरिएको छ। यानि कि केही हाइटसम्म चाहिँ हावा छ। जस्तै कि 1000 किलोमिटर यहाँबाट माथि 1000 यहाँ पर्पेन्डिकुलरली तपाईँ जुन सर्फेसमा बस्नुभएको छ त्यो सर्फेसबाट पर्पेन्डिकुलरली माथि हाइट नाप्दा हामीहरूको 1000 किलोमिटर, कति 1000 किलोमिटर हाइसम्म चाहिँ हामीहरूको पुरै हावा छ। र हामीहरूको त्यही जो यो हावाको लेयरहरू छन् नि, जस्तै यहाँ लेयरहरू छन् होइन। सो यो हावाको लेयरहरू जुन यो 1000 किलोमिटरसम्म हाइसम्म यो जुन हावाको लेयर छ, यसैलाई नै एटमोस्फियर भनिन्छ। यो भनेको नै हामीहरूको के हो त, एटमोस्फियर। जस्तै यहाँ लेखिए जस्तै द लेयर अफ एयर विच सराउन्ड्स द अर्थ इज कल्ड एटमोस्फियर, त्यसैलाई एटमोस्फियर भनिन्छ अभियसली। र हावाको पनि आफ्नै वेट हुन्छ, हावाको आफ्नै वेट हुन्छ। हामीहरूलाई फिल नभएको होला, तर हुन्छ, हावाको पनि वेट हुन्छ। सो हामीहरूको हावाको वेट जुन छ, यो हावाको वेट भएको कारणले गर्दा यसले प्रेसर पनि दिन्छ। हामीहरूको पृथ्वीको सर्फेसमा यसले प्रेसर पनि दिइरहेको हुन्छ, हो कि होइन त। सो यो जुन हावाले दिइरहेको प्रेसर छ नि, यो हावाले दिइरहेको द प्रेसर एक्जर्टेड बाई एयर इन द एटमोस्फियर, यो हामीहरूको एटमोस्फियरमा जुन हावाले दिइरहेको प्रेसर छ त्यसलाई भनिन्छ एटमोस्फियरिक प्रेसर। एटमोस्फियरले दिइरहेको प्रेसरलाई एटमोस्फियरिक प्रेसर भन्ने भयो। सो अब यहाँ एटमोस्फियरिक प्रेसरको बारेमा केही कुराहरू हेरौँ।
So the pressure exerted by the atmospheric air on the surface of the earth is called atmospheric pressure. ठीक छ? सो हामीहरुको एटमोस्फेरिक प्रेसरको कुरा गर्ने हो भने यो डिक्रिज हुन्छ कतिखेर थाहा छ? जब हामी माथि माथि जान्छौं, पृथ्वीको सर्फेस भन्दा माथि माथि मुभ हुन थाल्छौं नि, ठाडोतिर माथितिर मुभ हुन थाल्छौं, तब हामीहरुको एटमोस्फेरिक प्रेसर पनि जुन हावाले लगाउने प्रेसर छ एटमोस्फियरमा, त्यो प्रेसर पनि घट्दै जान्छ भनेर भन्छ। सो हामीहरुको सी लेभलमा एटमोस्फेरिक प्रेसर एकदमै समुद्री लेभलमा हेर्ने हो भने हामीहरुको एटमोस्फेरिक प्रेसर 760 mmHg छ, जसलाई चाहिँ हामीहरुले यदि न्युटन पर मिटर स्क्वायरमा लेख्नु पर्यो भने हामीहरुले यो हुन जान्छ जस्तै हामीहरुको 1,01,300 न्युटन पर मिटर स्क्वायर, र यसलाई हामीहरुले 760 mmHg भनी भन्न सक्छौं। सो म्याक्सिमम चाहिँ स्ट्यान्डर्ड भनेको चाहिँ 760 mmHg भनेर नै पढिन्छ। तपाईहरुले जहाँ पनि एटमोस्फेरिक प्रेसर एट सी लेभल भनेर हेर्नुभयो भने तपाईहरुले 760 mmHg देख्न सक्नुहुन्छ। सो एटमोस्फेरिक प्रेसर चाहिँ हामीहरुको हरेक लेभलमा फरक हुन्छ है। यो पहाडतिर अलग हुन्छ, तराईतिर अलग हुन्छ, र हामीहरुको एटमोस्फेरिक प्रेसरको कारणले गर्दा नै यो एटमोस्फेरिक प्रेसर हरेक ठाउँमा फरक हुन्छ हैन हो। सो यो हरेक ठाउँमा यो एटमोस्फियरमा एटमोस्फेरिक प्रेसर फरक हुने भएको कारणले गर्दा नै के पोसिबल भएको हो त थाहा छ? हामीहरुको हावा जुन एक ठाउँबाट अर्को ठाउँमा मुभ हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा हामीहरुको यो पृथ्वीको सर्फेसमा एक ठाउँबाट अर्को ठाउँमा जुन मुभ भइरहेको छ नि हावा हो, एटमोस्फेरिक प्रेसर फरक भएको कारणले गर्दा नै त्यो कुरा पोसिबल भएको हो। सो त्यसैगरी हामीहरुको यहाँ छ, जस्तै हामीहरुको यहाँको यो एक्सपेरिमेन्टहरुमा हेरौं, जस्तै तपाईले एउटा कुनै ग्लास लिनुभयो, त्यो ग्लासमा पुरै पानी भर्नुभयो हैन, र त्यो ग्लासलाई तपाईहरुले के गर्नुभयो भने एउटा कार्डबोर्डले यसरी छोपिदिनु भयो, यहाँ गरे जस्तै क्या यसरी। पहिले तपाईले यो ग्लासमा पानी भर्नुहुन्छ टन्न, ठीक छ? सो माथिबाट कार्डबोर्ड राख्नुहुन्छ। अब सो कार्डबोर्ड राखिसकेपछि तपाईहरुले त्यो के गर्नुहुन्छ त, ठ्याक्कै त्यसलाई यसरी उल्टो फर्काउनुहुन्छ कि जसरी यहाँ फर्काइएको छ नि त्यसरी ठ्याक्कै अपसाइड डाउन। हामीहरुको चाहिँ यहाँ अपसाइड डाउन भन्ने वर्ड युज गरेको छ नि हो, यो अपसाइड डाउन भनेको ठ्याक्कै उल्टो फर्काउनु भन्न खोजेको। सो हामीहरुको यो अपसाइड डाउन गर्दा पानी खस्दैन क्या, पानी खस्दैन, किन होला त यो? सो यो पनि पोसिबल भएको के को कारणले गर्दा थाहा छ? सो यहाँ जस्तै मैले आन्सर पनि तपाईलाई लेखिदिएको छु, द पोस्ट कार्ड रिमेन्स इन इट्स ओन प्लेस। पोस्ट कार्ड जहाँ छ नि त्यही रहन्छ, पोस्ट कार्ड जहाँ छ त्यही रहन्छ। त्यस कारणले गर्दा चाहिँ हामीहरुको वाटरफल हुन पाउँदैन। र यो कार्ड पोस्ट कार्ड चाहिँ आफ्नो ठाउँमा आफै चाहिँ आफ्नो ठाउँमा त्यही ठाउँमा चाहिँ कसरी बसिरहन्छ त? त्यो कुरा हामीहरुको एटमोस्फेरिक प्रेसरको कारणले गर्दा हो। हामीहरुको जुन एयरले त्यो पोस्ट कार्डमा लगाएको एयर प्रेसर हुन्छ नि हो, त्यो प्रेसर त्यहाँ एटमोस्फेरिक प्रेसर कुनै भित्रपट्टि र बाहिरपट्टिको एटमोस्फेरिक प्रेसरमा कुनै चेन्ज छैन, त्यो जहाँ छ त्यही छ, अड्डिएर बसेको छ। एटमोस्फेरिक प्रेसर पहिले जति छ अहिले पनि त्यति छ। सो त्यो कारणले गर्दा चाहिँ यसले खस्न पाउँदैन तल। सो जस्तै अब यो एक्जाम्पललाई तपाईहरुले अझ यो सेकेन्ड एक्जाम्पल हामीले अझ राम्रोसँग हेर्यौं भने सेकेन्ड एक्जाम्पलबाट पनि तपाईले फर्स्टमा पनि थोरै आइडिया लगाउन सक्नुहुन्छ। जस्तै एउटा मेटल क्यान छ हैन, यहाँ हट क्यान, एउटा मेटल क्यान छ, यो क्यान भनेको डब्बा एउटा सानो हैन, डब्बा छ। सो यो डब्बामा तपाईहरुले के गर्नुभयो भने यहाँ चाहिँ यो डब्बालाई फुल तताइयो के, भित्र भएको पानीलाई फुल तताइयो र के गरियो थाहा छ? यसको लिडलाई चाहिँ माथिपट्टि जुन यो ढक्कन छ नि यसलाई चाहिँ एकदमै जोरसँग लगाइयो र के गरियो थाहा छ? हामीहरुको एउटा जस्तै यहाँ धारा छ नि, यो धाराबाट चाहिँ चिसो पानी त्यो डब्बामाथि फालियो। सो यो डब्बामाथि जब यो चिसो पानी फालियो नि, हामीहरुको एटमोस्फेरिक प्रेसर चाहिँ बाहिर र भित्र, त्यो डब्बा भित्र र बाहिर, यहाँ भित्र भएको जुन यो हट यो क्यान छ नि, यो क्यान भित्र चाहिँ फुल पानी चाहिँ छैन नि, फेरि आधा पानी तताएको हो यो। सो एटमोस्फेरिक प्रेसर चाहिँ फरक पर्न जान्छ क्या हामीहरुको। सो हामीहरुको एटमोस्फेरिक प्रेसर भित्रको भन्दा जुन भित्रबाट त्यो डब्बाको भित्रबाट त्यो क्यानको भित्रबाट बाहिरपट्टि लगाउनु पर्ने जुन प्रेसर थियो नि
त्यो प्रेसर भन्दा हामीहरुको यो बाहिरबाट लगाउने एटमोस्फियरिक प्रेसर चाहिँ बढी हुन जान्छ। सो यो एटमोस्फियरिक प्रेसर बढी भएको कारणले गर्दा यो डब्बा चाहिँ कचाककुचुक हुन जान्छ कि आफै यो कसै मान्छेले यसरी हातले थिचे जस्तो भइदिन्छ के यो डब्बा आफै यो हातले थिचे जस्तो भइदिन्छ। यहाँ भनेको जस्तै इट कोल्याप्स्ड इनवर्ड्स भनेर भनेको छ नि, यसरी कचाककुचुक यो भित्रपट्टि यसरी यो भित्रपट्टि दाबिएको छ हैन, यही कुरा यो कोल्याप्स्ड इनवर्ड भनेर भनेको छ। सो यदि तपाईहरुले कुनै वर्डहरु पनि बुझिराख्नु भएको छैन भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ है। सो त्यसैगरी हामीहरुको एउटा अर्को एक्सपेरिमेन्ट छ यसैसँग रिलेटेड, जस्तै कि हामीहरुको यहाँ भनिएको छ टेक सम वाटर इन अ ग्लास एन्ड डिप अ स्ट्र पाइप। पानी ल्याऊ एउटा ग्लासमा र स्ट्र पाइप ल्याऊ एउटा सानो पातलो स्ट्र पाइप ल्याऊ र त्यसलाई त्यो पानीमा चाहिँ डुबाऊ र के गर भन्छ त सक दी वाटर जेन्टली विथ योर माउथ। पानीलाई बिस्तारै आफ्नो मुखले चाहिँ आफ्नो मुखभित्र चाहिँ तान, त्यो स्ट्रको थ्रु चाहिँ मुखभित्र तान भन्छ। र के तपाईहरुले डु यु गेट वाटर इन योर माउथ, के तपाईहरुले पानी आफ्नो मुखभित्र आइरहेको फिल गर्न सक्नुहुन्छ? आउँछ त पानी भित्र? सो के आउँछ होला त सोच्नुस् त एकचोटी। हो तपाईहरुले यदि बिस्तारै आफ्नो त्यो स्ट्रको थ्रु चाहिँ पाइप पानी माथि आफ्नो मुखतिर तान्नुभयो भने इजिली आउँछ। त्यो किन आउँछ थाहा छ? त्यो पनि खासमा भएको चाहिँ त्यहाँ पनि एटमोस्फियरिक प्रेसरको कन्सेप्ट नै छ त्यहाँ पनि। हेर्नुहोस् है, जस्तै तपाईहरुले त्यो भित्र चाहिँ स्ट्र भित्र चाहिँ अभियसली पहिले त खाली ठाउँ हुन्छ, त्यहाँ चाहिँ हावा भरिएको हुन्छ। तर तपाईहरुले जब मुखभित्र आफूभित्र मुखभित्र चाहिँ त्यो पानी तान्नुहुन्छ नि, त्यतिखेर के हुन्छ त त्यो हावा चाहिँ फर्स्ट अफ अल त्यहाँबाट खाली हुन्छ। सो हावा खाली भइसकेपछि अब के हुन्छ भने हामीहरुको त्यहाँ त्यो खाली ठाउँमा हामीहरुको अब के भयो त हामीहरुको भित्रबाट बाहिर त्यो स्ट्रमा भित्रबाट बाहिरपट्टि लाग्ने प्रेसर भन्दा बाहिरबाट भित्रपट्टि लाग्ने प्रेसर बढी भइदिन्छ। सो बाहिरबाट भित्र लाग्ने प्रेसर के हो त एटमोस्फियरिक एयरको प्रेसर हो। त्यो प्रेसर चाहिँ बढी भएको कारणले गर्दा चाहिँ के हुन्छ त त्यो भित्रको पानी चाहिँ जता खाली छ त्यतै मुभ हुने भयो। सो खाली कतातिर छ त तपाईहरुको स्ट्र त अब त्यहाँ त हावा पनि छैन, पुरै खाली छ। सो स्ट्रबाट सर तपाईहरुको मुखभित्र पानी आउने भयो। र त्यसैगरी हामीहरुको सेम कन्सेप्ट युज हुने भनेको चाहिँ हामीहरुको यो सिरिन्जमा तपाईहरुले यदि सिरिन्जमा यदि हामीहरुको त्यसमा पानी तान्नु भएको छ भने तपाईहरुले त्यसमा पनि युज हुने कन्सेप्ट त्यही हो, लिक्विड इन्टु अ सिरिन्ज। र त्यसैगरी हामीहरुको तपाईले फाउन्टेन पेन सायदै युज गर्नुभएको छैन जस्तो लाग्यो हैन। फाउन्टेन पेन युज गर्नुभएको छ भने पहिले हामीहरुले चाहिँ युज गरेको हो यो पेन। सो यो पेनमा पनि एउटा सानो टिप जस्तो हुन्छ क्या, जस्तै यो टिप छ नि यहाँ भित्र चाहिँ एउटा यो खोल्दै खोल्यो भने यहाँ भित्रबाट एउटा यस्तो प्रेस गर्ने जस्तो इलास्टिक टाइपको हुन्छ, त्यसलाई प्रेस गरेर यो भित्र डुबाएर यसरी छोडिदियो भने सर र पुरै इङ्क भरिन्छ के त्यो भित्र। सो यस्तो टाइपको यसमा पनि एटमोस्फियरिक प्रेसरकै कारणले गर्दा भएको यो पनि। सो अब एटमोस्फियरिक प्रेसरको केही युजफुल कामहरु पनि रहेछन्। सो यसको इम्पोर्टेन्सहरु के छन् त एटमोस्फियरिक प्रेसरको इम्पोर्टेन्सहरु के छ त्यो कुराहरु हेर्छौं अब हामी यहाँ। सो सम युजफुल डिभाइसेस वर्क ड्यू टु द एटमोस्फियरिक प्रेसर व्हिच आर एज फलोज। सो केही डिभाइसेसहरु छन् अरे जसको जुन चाहिँ एटमोस्फियरिक प्रेसरको कारणले गर्दा नि काम गरिरहेका छन्। यदि एटमोस्फियरिक प्रेसर हामीहरुको सरफेसमा यो पृथ्वीको सरफेसमा हुन्थेन भने सायदै त्यो डिभाइसहरु एक्जिस्ट नै गर्दैन थियो होला के, हामीले थाहा नै पाउँदैन। सो जस्तै यहाँ हेरौँ हामीहरुको एउटा जस्तै टु फिल इङ्क इन्टु अ फाउन्टेन पेन, त्यो अघि मैले भनिसके फाउन्टेन पेनको कुरा भइहाल्यो। टु फिल अ सिरिन्ज फिल गर्ने। टु इन्फ्लेट अ बाइसाइकल ट्युब विथ अ पम्पले चाहिँ हामीहरुको बाइसाइकलको ट्युबलाई चाहिँ भर्ने काम। र त्यसैगरी टु लिफ्ट वाटर युजिङ अ ह्यान्ड पम्प, हामीहरुले ह्यान्ड पम्प युज गरेर अन्डर वाटर जुन यो जमिन भित्र गएको पानी छ त्यसलाई पनि बाहिर निकाल्न सक्थेनौं अरे के एटमोस्फियरिक प्रेसर यदि नभइदिएको भए। सो त्यसैगरी यहाँ थोरै के लेखिएको छ यसलाई हेरौँ है। सो दिस इन्स्ट्रुमेन्ट्स वर्क अन द बेसिस अफ द एटमोस्फियरिक प्रेसर। इफ देयर वर नो एटमोस्फियरिक प्रेसर दे वुड नट ह्याभ नो युज एट अल। मैले भनिसके अघि नै हामीले अघि कुरा गरे जस्तै हामीले डिस्कस गरे जस्तै यहाँ पनि के भनेको छ त यदि एटमोस्फियरिक हुन्थेन भने एटमोस्फियरिक प्रेसर हुन्थेन भने यो डिभाइसेसहरु केही कामको नै हुन्थेन, यो जस्ट युजलेस डिभाइस हुन्थ्यो। अहिले नै यदि एटमोस्फियरिक प्रेसर पुरै गायब भयो भने यो डिभाइसेसहरु पुरै युजलेस हुन जान्छ। सो यो डिभाइसेस मात्र हैन धेरै कुरा युजलेस हुन जान्छ। अहिलेलाई यति बुझौं कि यो डिभाइसेसहरु युजलेस हुन जान्छ हैन। सो
त्यही भएर चाहिँ हामीहरूको के छ त एटमोस्फेरिक प्रेसरको चाहिँ हामीहरूको डेली लाइफमा एकदमै धेरै इम्पोर्टेन्स छ। विदाउट एटमोस्फेरिक प्रेसर सायद हामीहरूको लाइफ चाहिँ अलिकति अनइजी हुन जान्छ, अलिकति अनकम्फर्टेबल चाहिँ हुन जान्छ, जसले गर्दा चाहिँ हामीहरूले हाम्रो लाइफलाई जिउन हामीहरूले थोरै कम्फर्टेबल अहिले जसरी फिल गरिरहेका छौँ त्यसरी फिल नगर्न सक्छौँ। र नेक्स्टमा चाहिँ हामीहरूको प्रेसर अफ लिक्विडको प्रेसरको बारेमा। सो अब हामीहरूको यतातिर आउँ है। सो टपिक थोरै चेन्ज छ। सो प्रेसर अफ लिक्विड, अहिलेसम्म हामीहरूले हावाको प्रेसर, एयर प्रेसर, एटमोस्फेरिक प्रेसरको बारेमा कुरा गऱ्यौँ, जसमा हामीहरूले एकचोटि यसो माथितिर हेर्ने हो भने यहाँ हामीहरूको स्ट्र तानिरहेको मान्छे छ होइन, यो क्यानको कुरा गऱ्यौँ। अनि त्यसपछि आएर कार्डबोर्डको कुरा, यो इक्जाम्पलहरू तपाईँहरूले पनि यो इक्जाम्पल टक्क हेर्न सक्नुहुन्छ र यसमा केही कुराहरू थपेर तपाईँहरूले आफूले पनि लेख्न सक्नुहुन्छ। र त्यसै गरी एटमोस्फेरिक प्रेसरमा हामीहरूले डिक्रिज हुँदो रहेछ हाइटमा, सर्फेसभन्दा माथि जति हामी माथि जाँदै गयौँ त्यति नै हामीहरूको एटमोस्फेरिक प्रेसर पनि घट्दै जाँदो रहेछ। र हामीहरूको सी लेभलमा एटमोस्फेरिक प्रेसर कति रहेछ त 760 mmHg छ भन्ने कुरा बुझ्यौँ। र त्यसै गरी हामीहरूको एटमोस्फेरिक प्रेसर चाहिँ एकदमै इम्पोर्टेन्ट छ हामीहरूको डेली लाइफमा पनि भन्ने कुरा हामीहरूले हेऱ्यौँ। देन त्यसै गरी अब हामी हेर्छौँ लिक्विड प्रेसरको बारेमा होइन, प्रेसर अफ लिक्विड। सो लिक्विडले पनि प्रेसर दिने रहेछ। सो फर्स्ट अफ अल वाट इज प्रेसर? प्रेसर भनेको के हो? प्रेसर इज डिफाइन्ड एज द फोर्स एक्टिङ परपेन्डिकुलरली पर युनिट एरिया। एउटा पर युनिट एरियामा, वान युनिट एरियामा हामीहरूको परपेन्डिकुलरली फोर्स कति लागिरहेको छ त? यो युनिट एरिया हो, ठिक छ, युनिट एरिया। यो युनिट एरियामा परपेन्डिकुलरली मैले यसरी परपेन्डिकुलरली फोर्स लगाएँ भने यो युनिट एरियामा परपेन्डिकुलरली कति फोर्स लागिरहेको छ त? त्यो भनेको नै प्रेसर हो अरे क्या। सो जस्तै हामीहरूको यहाँ लेखेको छ सोलिड अब्जेक्ट एक्जर्ट्स प्रेसर अन अ सर्फेस वेयर इट इज प्लेस्ड। सो हामीहरूको कुनै पनि अब्जेक्टलाई हामीहरूले कुनै पनि सर्फेसमा राख्यौँ भने त्यो सर्फेसले अभियसली थोरै प्रेसर जस्तो फिल गर्छ, थोरै प्रेसर फिल गर्छ, किनकि त्यसको वेट छ, सर्टेन वेट छ, र त्यो वेटले चाहिँ अभियसली जति एरियामा कन्ट्याक्ट छ त्यति एरियामा पुरै प्रेसर लगाइरहेको हुन्छ। सो त्यसै गरी हामीहरूले यहाँ अब्जेक्ट्सको कुरा नगरौँ, हामीहरूले यहाँ लिक्विडको कुरा गर्नेछौँ। सो त्यसै गरी लिक्विडको पनि आफ्नो प्रेसर हुन्छ अरे क्या। यदि कुनै पनि कन्टेनरमा हामीले लिक्विडलाई राख्यौँ भने, जस्तै यहाँ भने जस्तै लिक्विड अल्सो एक्जर्ट्स प्रेसर अन द बटम अफ इट्स कन्टेनर ड्यु टु इट्स ओन वेट। अभियसली वाटरको पनि आफ्नै वेट हुन्छ, त्यही भएर त भारी पनि हुन्छ। हामीले जति भन्यो, जति पानी धेरै भर्यौँ त्यति नै भारी हुँदै जान्छ होइन। सो हामीहरूको the force exerted by a liquid for a unit area on the bottom of its container due to its weight is called its pressure. It's called its liquid pressure. यसैले के भनिन्छ त? लिक्विड प्रेसर भनिन्छ। कुनै पनि कन्टेनरमा राखिएको लिक्विडले त्यसको बटममा, यानी कि त्यसको एकदमै फेदमा, त्यसको सबैभन्दा लोअर सर्फेसमा चाहिँ कति प्रेसर लगाइरहेको छ, कति वेट त्यसको त्यहाँ लागिरहेको छ। सो त्यो भनेको नै हामीहरूको के हो अरे त? लिक्विड प्रेसर हो। सो प्रेसर भनेको फोर्स अपन एरिया, फोर्स लागिरहेको छ कति युनिट एरियामा, कति फोर्स लागिरहेको छ, त्यो भनेको हामीहरूको प्रेसर हो रे। र त्यसै गरी यहाँ हामी मेजरमेन्ट अफ, मैले यहाँ माथि चाहिँ कन्टेनरको बारेमा कुरा गरेर पनि तपाईँहरूलाई यहाँ कन्टेनर देखाइन, किनभने हामीहरूसँग एउटा त्यसको लागि अलग्गै छुट्टै सेक्सन छ यहाँ, जस्तै मेजरमेन्ट अफ प्रेसर अफ लिक्विड भनेर भनेको छ। सो यसमा चाहिँ हामीहरूको यो कन्टेनरको बारेमा कुरा गर्नेछौँ। अनि त्यसपछि आएर तपाईँहरूलाई म्याक्सिमम सोधिने यहाँ केही क्वेसन्सहरूलाई पनि हेर्नेछौँ, हामीहरूले एउटा दुईवटा क्वेसन्सहरूलाई पनि डिस्कस गर्नेछौँ यहाँ न्युमेरिकलहरूलाई। र त्यसै गरी हामीहरूको यहाँ छ यो क्वेसन्सहरूलाई पनि डिस्कस गर्नेछौँ। क्यारेक्टर्स अफ लिक्विड प्रेसर के हुन्छ हामी त्यसको बारेमा कुरा गर्नेछौँ। सो फर्स्ट अफ अल यहाँ हेरौँ। सो मेजरमेन्ट अफ प्रेसर अफ लिक्विड प्रेसरको चाहिँ मेजरमेन्ट कसरी गर्ने त अब? सो जस्तै कि यहाँ देखाइयो, जस्तै यहाँ फिगरमा देखाइएको छ, यो फिगरमा देखाइए जस्तै जे कुरा यहाँ लेखिएको छ नि त्यही कुरा त्यहाँ फिगरमा देखाइएको छ, चाहे त्यो फिगरमा जे देखाइएको छ त्यही कुरा यहाँ लेखिएको छ। टेक अ भेसल एज सोन इन द फिगर। यो फिगरमा देखाए जस्तै एउटा सानो भेसल ल्यायो अरे होइन, तपाईँहरूको लागि पनि हो यो, तपाईँहरूले लिएर आफूले चेक गर्न सक्नुहुन्छ यसको बारेमा। सो लेट ए बी द एरिया अफ इट्स बेस। यो बेसको एरिया ए छ अरे। पर सम लिक्विड
अप टु हाइट एच, हाइट एचसम्म, यो हाइट एच छ ल मानौँ। सो यो हाइट एचसम्म चाहिँ हामीहरूले के भन्छ त, लिक्विड हाल यो कन्टेनरमा, लिक्विड राख भनेर भन्छ। सो र हामीहरूको यहाँ डी छ, डी भनेको चाहिँ हामीहरूको डेन्सिटी, यो लिक्विडको चाहिँ डेन्सिटी छ। सो हामीहरूलाई यहाँ राखिएको लिक्विडको डेन्सिटी चाहिँ डी डेन्सिटी छ। र हामीहरूको जी, जी भनेको हामीहरूको के हो त, एक्सेलरेसन ड्यु टु ग्राभिटी, एक्सेलरेसन ड्यु टु ग्राभिटी जी छ हामीहरूको यहाँ लागिरहेको। र त्यसै गरी हामीहरूको यहाँ भोल्युम अब कति हुने भयो त, सो भोल्युम भनेको भोल्युम अफ लिक्विड कति हुने भयो त, एरिया अफ बेस, यो एरिया कति छ, यो बेसको एरिया कति छ, इन्टु हाइट, एरिया अफ बेस इन्टु हाइट भनेको हामीहरूको भोल्युम अफ दि लिक्विड हुने भयो। र त्यसै गरी हामीहरूको यो बटममा जति पनि फोर्स लागिरहेको छ नि, कति फोर्स लागिरहेको छ थाहा छ, हामीहरूको बटममा फोर्स त्यति लाग्छ जति वेट यो लिक्विडको हुन्छ। सो त्यसै गरी हामीहरूको यहाँ छ, हामीहरूको बटममा जुन लागिरहेको, कन्टेनरको बटममा लागिरहेको प्रेसर जति पनि छ, प्रेसर अफ लिक्विड अन द बेस अफ द कन्टेनर इज इक्वल टु द परपेन्डिकुलर फोर्स एक्टिङ पर युनिट एरिया। यानि कि प्रेसर र हामीहरूको त्यो बटममा लागिरहेको वेट, त्यो लिक्विडको वेट जति छ त्यो बराबर हुन्छ अरे। सो हामीहरूको प्रेसर भनेको के हुने भयो त, वेट अफ लिक्विड बाई एरिया अफ बेस। प्रेसर भनेको के रहेछ त, हामीहरूको बटममा लागेको प्रेसर, बटममा लागिरहेको फोर्स कति छ त, परपेन्डिकुलरली लागेको फोर्स भनेको वेट अफ लिक्विड जति छ त्यति छ। सो वेट अफ लिक्विड बाई एरिया अफ इट्स बेस। र हामीहरूको यहाँ पी भनेको हामीहरूको मास इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी बाई ए, र हामीहरूको डेन्सिटी इन्टु भोल्युम। सो यो यस्तो हुने भयो है, जसमा अब हामीहरूको है डब्लु भनेको एमजी भयो, मास इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी, वेट भनेको मास इन्टु ग्राभिटी, एक्सेलरेसन ड्यु टु ग्राभिटी, ठिक छ। र हामीहरूको यहाँ हामीहरूको डेन्सिटी भनेको के हो त, डेन्सिटी भनेको मास बाई भोल्युम, र मास भनेको के हुने भयो त, भोल्युम इन्टु डेन्सिटी, ठिक छ, भोल्युम इन्टु डेन्सिटी। मैले डेन्सिटीलाई डी लेखेँ है, डेन्सिटीलाई के लेख्छु त, डी लेख्छु। सो यदि मेरो एम भनेको यहाँ भी इन्टु डी हुने भयो, र त्यसै गरी हामीहरूको यो हुने भयो अब डब्लु, एमको ठाउँमा म लेख्छु भी इन्टु डी, भिडिजी, ठिक छ, भिडिजी बाई ए, यता हामीहरूको छँदैछ। र त्यसै गरी हामीहरूको यहाँ भोल्युम भनेको के हो त, एरिया अफ बेस इन्टु हाइट, यो भोल्युमको ठाउँमा अब के लेखियो त, एरिया अफ बेस इन्टु हाइट इन्टु जी बाई ए। सो ए र ए क्यान्सल आउट, एच डिजी बस्ने भयो। प्रेसर भनेको के रहेछ त, एच भनेको हामीहरूको जस्तै यहाँ लेखिएको छ। सो प्रेसर अफ लिक्विड अन द बेस इज इक्वल टु द प्रोडक्ट अफ, हामीहरूको बटममा लाग्ने, जुन बेसमा लाग्ने प्रेसर अफ लिक्विड छ त्यो कति हुँदो रहेछ त, त्यो त प्रोडक्ट अफ डेन्सिटी अफ लिक्विड, त्यो लिक्विडको डेन्सिटी कति छ, र त्यसपछि हाइट अफ द लिक्विड कोलम, लिक्विड कोलमको हाइट कति छ, र त्यसै गरी एक्सेलरेसन ड्यु टु ग्राभिटी जी कति छ। सो डी रो डिएचजी, एचडिजी जे भन्नुहोस्। सो हामीहरूको द प्रेसर अफ लिक्विड इज डाइरेक्टली प्रोपोर्सनल टु हाइट, हामीहरूको प्रेसर डाइरेक्टली प्रोपोर्सनल छ अरे हाइटसँग, र त्यसै गरी हाइट अफ लिक्विड कोलम एन्ड डेन्सिटी अफ द लिक्विड इज डाइरेक्टली प्रोपोर्सनल टु डेन्सिटी अफ लिक्विड। र हामीहरूको यहाँ भएको जी चाहिँ यो त एक्सेलरेसन ड्यु टु ग्राभिटी, यो त कन्स्ट्यान्ट हो, र त्योसँग हामीहरूको रिलेसन चेक गरिराख्नुपर्ने जरुरी भयो होइन। र त्यसै गरी अब यहाँ हेरौँ है, हामीहरूसँग यहीसँग रिलेटेड यही एउटा सानो न्युमेरिकल जस्तै भन्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ यसैसँग रिलेटेड एउटा सानो न्युमेरिकल छ। जस्तै यो क्वेसनलाई हेरौँ। सो यहाँ भनेको छ हामीहरूलाई अ ट्याङ्क अफ वाटर हेज अ हाइट अफ 1.5 मिटर, एउटा ट्याङ्क छ अरे जसको हाइट छ, अ ट्याङ्क अफ वाटर हेज अ हाइट अफ 1.5 मिटर, 1.5 मिटरको योसँग हाइट छ अरे, ठिक छ। इफ द ट्याङ्क इज फुल अफ वाटर,
ट्याङ्की के छ त फुल अफ वाटर छ ट्याङ्की चाहिँ यदि फुल अफ वाटर छ भने what will be the liquid यहाँनिर मिस्टेक भएछ है what will be the pressure given by water at its bottom यो वाटरले या यो वाटरले बेसमा लगाउने प्रेसर कति होला क्याल्कुलेट गर भनेर भनेको छ सो हियर हामीलाई गिवन के छ पहिले त्यो हेरौँ सो हियर हामीहरुसँग चाहिँ height of liquid column height of liquid column जसलाई h भने मैले यहाँ सो h भनेको हामीहरुसँग छ 1.5 मिटर र त्यसैगरी हामीहरुसँग अर्को के छ सो what will be the pressure given by water density of water हामीहरुसँग छ यहाँ है density of water छ हामीहरुको 1000 kg per cubic meter so density of water D भनेको हामीहरुसँग छ 1000 kg per cubic meter then हामीहरुको acceleration due to gravity कति छ G भनेको हामीहरुसँग छ यहाँ मैले 9.8 लिए ल 9.8 मिटर पर सेकेन्ड स्क्वायर र हामीहरुको प्रेसरको युनिट के हुन्छ थाहा छ कि छैन सो प्रेसरको युनिट भनेको हामीहरुको पास्कल हुन्छ है PA लेखिन्छ PASCAL पास्कल प्रेसरको युनिट के हुन्छ त पास्कल र त्यसैगरी हामीहरुको यहाँ छ अब यो के हुने भयो त सो नाउ प्रेसर अफ लिक्विड को फर्मुला के हुन्छ प्रेसर अफ लिक्विड P भनेको हामीहरुको HDG ठीक छ सो 1.5 into डेन्सिटी छ हामीहरुको 1000 into 9.8 यो हुने भयो हामीहरुको कति हुने भयो क्याल्कुलेट गर्ने हो गरौँ न त 1.5 into 1000 अनि त्यसपछि आएर into 9.8 into 9.8 14,700 पास्कल PA ठीक छ सो हामीहरुको यो बटममा यानी कि यो ट्याङ्कीको बटममा बेसमा लाग्ने प्रेसर कति रहेछ त 14,700 पास्कल र त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा छ अर्को क्वेशन पनि छ हामीहरुसँग यहाँ सो जस्तै यो क्वेशनमा हेर्ने हो भने फर्स्ट अफ अल हेरौँ है क्वेशनलाई सो द डेप्थ फर अ लिक्विड इन अ ड्रम इज 2 मिटर हामीहरुको ड्रममा डेप्थ अफ लिक्विड चाहिँ कति रहेछ त फर अ लिक्विड कति रहेछ 2 मिटर रहेछ एन्ड द प्रेसर एक्जर्टेड बाइ द लिक्विड एट द बटम अफ द ड्रम इज 500 न्यूटन पर मीटर स्क्वायर सो बटममा लाग्ने प्रेसर हामीहरुको ड्रम त्यो लिक्विडले लगाउने प्रेसर भनेको हामीहरुको 500 न्यूटन मिटर स्क्वायर छ र हामीहरुलाई भन्छ डेन्सिटी अफ लिक्विड चाहिँ कति छ क्याल्कुलेट गर भनेर भनेको छ अब यहाँनिर एउटा अर्को कुरा पनि सिकाइदिहाल्छु है सो जस्तै प्रेसरको मैले के भने युनिट पास्कल हो भने हैन प्रेसरको युनिट भनेको त्यसलाई P भनेर भने ल मैले यसको युनिट भनेको पास्कल भनेर भने हैन जसलाई मैले PA भनेर भने सर्टकटमा र त्यसैगरी अब यहाँ लेखिएको छ प्रेसर एक्जर्टेड बाइ द लिक्विड एट द बटम अफ द ड्रम इज 500 न्यूटन पर मिटर स्क्वायर लेखेको छ यहाँ अब हामीले चेन्ज गर्नुपर्छ त पर्दैन सो जस्तै यहाँनिर हेर्नुस् है प्रेसरको युनिट HDG छ अब यसमा हेर्दा हामीहरुको यहाँ हेरौँ है सो यसमा हेर्दा हामीहरुको H हाइट मिटर डेन्सिटी भनेको हामीहरुको मास इन्टु भोल्युम मिटर क्यूब र त्यसैगरी एक्सेलरेसन ड्यू टु ग्राभिटी G ठीक छ
जी भनेको हामीहरूको एक्सेलरेसन ड्यू टु ग्रेभिटी हुनु मिटर पर सेकेन्ड स्क्वायर हो। यहाँनिर थोरै डेन्सिटी भनेको के हो हामीहरूको डेन्सिटी इज इक्वल्स टु मास अपन भोल्युम ठीक छ। सो हामीहरूको यो चाहिँ के हुने भयो त केजी पर मिटर क्युब हुने भयो। भोल्युम डेन्सिटीको युनिट भनेको केजी पर मिटर क्युब हो कि हैन। सो कसरी हुने भयो मैले यहाँनिर लेखेँ हैन। र त्यसै गरी अब यहाँनिर हेरौँ है हामीहरूको यहाँनिर एम यो जुन एम छ एम को पावरमा मेरो क्युब छ यहाँ एम छ मैले यो एम र यो एउटा पावरलाई माइनस गरेँ गर्दा मेरो कति भयो केजी बाई मिटर स्क्वायर। मैले मिटर पर सेकेन्ड स्क्वायरलाई चेन्ज गरेको छैन किन थाहा छ यो मिटर पर सेकेन्ड स्क्वायर भनेको यो मिटर केजी भनेको के हो मास हो नि र यो मिटर पर सेकेन्ड स्क्वायरलाई हामीहरूले एक्सेलरेसन जस्तो लिन सक्छौँ एम ए फोर्स इजिकल एफ इजिकल्स टु एमए हुन्छ। फोर्सको फोर्स भनेको न्युटन हुन्छ हैन। सो फोर्स भनेको न्युटन हुने भयो। सो हामीहरूको यो भनेको चाहिँ हामीहरूको के भयो त न्युटन हो बाई मिटर स्क्वायर। न्युटन भन्नु र हामीहरूको केजी इन्टु मिटर पर सेकेन्ड स्क्वायर भन्नु एउटै हो। सो न्युटन पर मिटर स्क्वायर यहाँ पनि छ कि छैन त न्युटन पर मिटर स्क्वायर। सो एउटै कुरा हो कि न्युटन पर मिटर स्क्वायर भन्नु र पास्कल भन्नु एउटै हो। सो यही न्युटन पर मिटर स्क्वायरलाई पछि अब यो पास्कल नाम गरेको मान्छेले नै पत्ता लगाएको भएको कारणले गर्दा चाहिँ उहाँको नामबाट नै युनिट दिएको है। यो खास कुरा नै त्यही हो। सो पहिले मान्छेहरूले यदि पहिलेका साइन्टिस्टहरूले यस्तो केही कुरा पत्ता लगायो भने पहिले यस्तै चलन थियो क्या जसले पत्ता लगाए उसैको नामबाट चाहिँ त्यसमा केही न केही कुरा इन्भल्भ गराइन्थ्यो युनिट भयो अनि त्यसै गरी नभए त्यो एउटा उसको थ्योरीको नाम या थरबाट पहिले राख्ने गरिन्थ्यो क्या पहिलेको अब पहिले चलन नै त्यस्तै थियो हैन। सो अब चाहिँ अहिले त्यस्तो चलन छैन। अहिले पनि डिस्कभरीहरू भइरहन्छन् तर खासै चाहिँ हामीहरूको त्यति ठुलो डिस्कभरी नभएको कारणले गर्दा चाहिँ अहिले चाहिँ यसरी राखिने पनि गरिँदैन। सो त्यो कुरालाई साइडमा राखौँ त्यसको बारेमा पछि पनि हामीहरूले डिस्कस गर्न सक्छौँ। यदि तपाईँहरूलाई त्यसको बारेमा जान्न मन छ भने पनि तपाईँहरूले नेपाल अनलाइन स्कुलमा मेसेज या पोस्ट केही गर्न सक्नुहुन्छ तपाईँहरूले त्यसको रिप्लाई पाउनुहुनेछ अवश्य नै। सो त्यसै गरी हामीहरूको यो थियो केही न्युमेरिकलहरू यो सिम्पल टाइपको न्युमेरिकल यसैसँग रिलेटेड। सो यस्तै टाइपको न्युमेरिकल चाहिँ तपाईँहरूलाई सोधिने गरिन्छ हैन। सो यदि तपाईँहरूले प्र्याक्टिस गर्दा यदि कुनै पनि न्युमेरिकल्स तपाईँहरूलाई गाह्रो लाग्यो भने अवश्य नै है फेसबुकमा पोस्ट गर्ने अनि त्यसपछि गएर मेसेज गरेर हुन्छ कि कसरी हुन्छ मैले अघि नै तपाईँहरूलाई लिङ्कहरू डिस्क्रिप्सनमा हुन्छ तलपट्टि हामीहरूको हरेक भिडियोको हुन्छ भनेर भनिदिइसकेँ। तपाईँहरूले त्यसको थ्रु चाहिँ तपाईँहरूले लिङ्कहरू पाउन सक्नुहुन्छ त्यहाँबाट आरामसँग अब हामीहरूको यसमा यसलाई क्याल्कुलेसनको लागि यसलाई के गर्न सकिन्छ होला त जस्तै हामीहरूलाई यहाँ गिभन के छ त हामीहरूको डेप्थ फर अ लिक्विड गिभन छ यानि कि हाइट अफ द लिक्विड कलम छ एच हामीहरूलाई गिभन छ 2 मिटर ठीक छ र हामीहरूलाई यहाँ प्रेसर चाहिँ हामीहरूलाई यहाँ गिभन छ। अब सो प्रेसर हामीहरूलाई यहाँ गिभन छ 500 न्युटन पर मिटर स्क्वायर या 500 पास्कल लेख्दा पनि हुन्छ यसलाई। सो 500 पास्कल लेख्दा पनि हुन्छ। सो हामीहरूलाई यहाँ के सोधिएको छ त क्याल्कुलेट द डेन्सिटी अफ द लिक्विड भनेर भनेको छ। सो हामीहरूलाई के थाहा छ हामीहरूलाई जी को भ्यालु पनि थाहा छ। जी को भ्यालु कति हुन्छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर। सो जी को भ्यालु हुन्छ हामीहरूको 9.8 मिटर पर सेकेन्ड स्क्वायर। एच भनेको हाइट अफ द लिक्विड कोलम, पी भनेको प्रेसर अफ द लिक्विड र जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी। सो हामीहरूसँग अब यहाँ प्रेसर भनेको हामीहरूले के पढेका थियौँ त एचडिजी जसमा हामीहरूको डी हामीहरूसँग छैन यो अरू तीनटा बाँकी कुरा हामीहरूसँग छ। सो प्रेसर भनेको हामीहरूसँग छ 500 देन हाइट छ 2 डी हामीहरूसँग छैन हामीहरूले क्याल्कुलेट गर्नुपर्ने छ र हामीहरूको जी भनेको 9.8 ठीक छ। सो अब हामीहरूले यहाँबाट डी निकाल्न खोज्यौँ भने यो कस्तो हुने भयो त 500 डिभाइडेड बाई 2 इन्टु 9.8। सो 2 इन्टु 9.8 भनेको चाहिँ कति हुने भयो त 2 इन्टु 9.8 भनेको 19.6।
सो 500 डिभाइडेड बाई 19.6 500 डिभाइडेड बाई 19.6 भनेको कति हुने भयो 25.5 सो डेन्सिटी कति रहेछ त हामीहरुको 25.5 25.5 यतिकै छोड्दिने त नछोड्ने युनिट चाहिँ जहिले पनि लेख्नु पर्छ है आन्सरमा युनिट लेखिएन भने नि त्यो रङ जस्तो हुन जान्छ क्या किनकि युनिट भनेको त्यसको यस्तो चीज हो नि त्यसको एड्रेस नै त्यसको सबै चीज भनेको नै त्यो भ्यालुको के हुन्छ त त्यो युनिटबाट नै थाहा पाउँछौं कि हामीहरुले ए यो भ्यालु भनेको यो हो है भनेर थाहा पाउँछौं सो भन्नुको मतलब हामीहरुको यहाँ डेन्सिटी कति रहेछ त यसको 25.51 केजी पर क्युबिक मिटर सो यो थियो हामीहरुको डेन्सिटी भ्यालु अफ डेन्सिटी के को डेन्सिटी हो लिक्विडको डेन्सिटी त्यसैगरी हामीहरुसँग यहाँ क्यारेक्टर्स अफ लिक्विड प्रेशर छन् सो लिक्विड प्रेशर्सको पनि आफ्नो क्यारेक्टरहरु छन् अरे हैन सो यो क्यारेक्टर्सहरु के छन् त त्यसको बारेमा हेर्छौं है अब हामी सो क्यारेक्टर्स अफ लिक्विड प्रेशर सो हामीहरुको यहाँ फर्स्टमा तपाईहरुले देख्न सक्नुहुन्छ द प्रेशर अफ अ लिक्विड राम्रोसँग हेर्ने है सो द प्रेशर अफ अ लिक्विड increases with the increase of depth प्रेशर लिक्विड को बढ्दै जान्छ अरे जति हामी गहिराइमा जाँदै जान्छौं पानीमा त्यति नै प्रेशर बढ्दै जान्छ अरे लिक्विड को प्रेशर बढ्दै जान्छ अरे या तपाईहरुले के बुझ्न सक्नुहुन्छ त अर्को ल्याङ्ग्वेजमा भन्नु पर्यो भने हामीहरुले के भन्ने भयो त हामीहरुको जति गहिराई बढ्दै जान्छ लिक्विड प्रेशर त्यति नै बढ्दै जान्छ यानी कि हामीहरुको प्रेशर अफ लिक्विड चाहिँ के हुँदो रहेछ त डेप्थ इन्क्रिज हुँदा प्रेशर अफ लिक्विड पनि इन्क्रिज हुने रहेछ सो द मोर द डेप्थ अफ अ लिक्विड इन्क्रिजेस द मोर द प्रेशर अफ द लिक्विड इन्क्रिजेस जति धेरै डेप्थ बढ्दै जान्छ त्यति धेरै प्रेशर पनि बढ्दै जान्छ जस्तै यहाँ हेर्नुस् है अब सो जस्तै हामीहरुको यहाँ एउटा ठूलो ट्याङ्की छ यस्तो ठूलो ट्याङ्की छ यो काम चाहिँ घरमा पनि गर्न सकिन्छ है तर अब घरमा भएको ट्याङ्कीमा पुवाल पार्ने हैन नि फेरि यसरी तीनवटा घरमा भएको पुवालमा यसरी तीनवटा पुवाल पारेर ट्याङ्कीमा चेक गर्ने होइन नि यहाँ माथि एउटा सानो बोतलहरु पुरानो बोतलहरु छ भने त्यसमा चेक गर्दा हुन्छ तीनवटा पुवालहरु पार्ने नजिक नपार्ने नि फेरि अलिकति टाढा पार्ने नजिक पार्यो भने त्यो डिफरेन्स नै थाहा हुँदैन क्या जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले सबैभन्दा तलको पुवाल छ नि सबैभन्दा मुनिको पुवालमा चाहिँ हामीहरुको सबैभन्दा धेरै प्रेशर छ भनेर हामीले थाहा पाउन सक्छौं कसरी यहाँ हेर्नुस् त सबैभन्दा धेरै टाढासम्म पुगेको छ के यो पानीको धारा छ नि यो चाहिँ सबैभन्दा टाढासम्म छ र त्यसपछि चाहिँ हामीहरुको यो बीचको वाला र सबैभन्दा कम डिस्टेन्स ट्राभल गर्ने भनेको हामीहरुको माथिको वाला धारा किन जति तल लिक्विड हामी जति तल जाँदै गरेका छौं यो ट्याङ्कीको मुनि बेसतिर हामी जति इन्क्रिज हुँदै गयौं बेसतिर हामी जति बढ्दै गयौं त्यति नै यसमा लिक्विडको लाग्ने प्रेशर पनि बढिरहेको छ सो प्रेशर बढी कहाँ हुँदो रहेछ त बेसमा हुँदो रहेछ र त्यसपछि बीचतिर रहेछ र त्यसपछि सबैभन्दा कम भनेको माथिमा रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौं र त्यसैगरी हामीहरुको नेक्स्ट क्यारेक्टर भनेको जस्तै हामीलाई यहाँ भनेको छ द लिक्विड ट्रान्समिट्स इक्वली प्रेशर नर्मल्ली इन अल डाइरेक्सन्स हामीहरुको लिक्विडको प्रेशर लिक्विडमा हामीहरुले प्रेशर लगाउँदा नर्मल्ली चाहिँ के हुन्छ भने लिक्विड चाहिँ सबै डाइरेक्सन्समा यानी कि 360 ओरपर तल माथि दायाँ बायाँ कुनै पनि एंगलमा हामीहरुको लिक्विड चाहिँ एउटै प्रेशरले बाहिरतिर निस्किन्छ भनेर भनिन्छ जस्तै यहाँ एउटा सानो ब्यालुन लिएको छ जसभित्र चाहिँ पानी भरिएको छ र साना पुवालहरु पारिएका छन् हैन सो हामीहरुको यो पुवालहरुमा हेर्दा पानीको जुन बाहिर आउने जुन गति छ त्यो सबै पुवालहरुमा सेम छ तर एउटा कुरा के ध्यान दिनु पर्यो भने हामीहरुको यो पुवालमा जति डेप्थ अफ लिक्विड छ त्यति नै यस पुवालमा पनि छ अझै राम्रोसँग तपाईहरुले यो बोतलमा हेर्दा बुझ्नुहुन्छ यसमा चाहिँ अलिकति
ब्यालनमा चाहिँ तपाईँले पानी भरेर अलिकति नबुझ्न पनि सक्नुहुन्छ, त्यसमा अलिकति नदेखिन पनि सक्छ, त्यति राख क्लियरली। तर यो बोतलमा अघिको बोतलमा हामीहरूको अघिको र यसमा के फरक छ भने अघि चाहिँ हामीहरूको डेप्थ फरक फरक छ लिक्विडको, तर यसमा डेप्थ सेम छ। यदि डेप्थ सेम छ भने यहाँ तपाईँहरूको यो धारा जति टाढा आएर खस्छ नि यो धारा पनि त्यति नै टाढा आएर खसेको हुन्छ। यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स बेससम्मको जस्तै यो यहाँ आएको छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स जति पनि छ तीनटै धारामा बराबर छ। अर्को धारा पछाडिपट्टि नि पारेको छ जस्तो लाग्यो मलाई, 4वटा धारा छ क्या हैन। सो जस्तै अब हामीहरूको यहाँ छ डेन्सिटीको बारेमा। डेन्सिटीको बारेमा तपाईहरुले कहिले विचार गर्नुभएको छ? कहिलेकाहीँ के हुन्छ भने सामानको साइज सेम हुन्छ क्या, सामानको साइज सेम छ तर उठाउँदाखेरि एउटा सामान भारी छ एउटा अलिकति हल्का छ। जस्तै इक्जाम्पलको रूपमा हेर्दा एउटा बोरामा तपाईले एउटा बोरामा के गर्नुभयो भने पुरै सिमेन्ट भर्नुभयो र सेम साइजको अर्को बोरा लिनुभयो र सेम जति त्यो बोरामा तपाईहरुले सिमेन्ट भर्नुभयो त्यति नै चामल गहुँ केही अरु चीज भर्नुभयो भने तपाईहरुलाई अवश्य नै यो सिमेन्ट भरेको वाला कट्टा छ नि, जुन यो बोरा छ नि, यो सिमेन्ट भरेको बोरा चाहिँ तपाईहरुलाई भारी लाग्छ। किन होला? कहिले यो कुराको बारेमा डिस्कस गर्नु भएको छ कसैसँग? सो यो दुईटै बोरामा चाहिँ सामान हामीले हालेको सामान अलि फरक हालेका छौं। यसमा एउटामा सिमेन्ट एउटामा धान गहुँ केही चामलहरु राखेका छौं, तर राखेको त बराबर छ नि। त्यति राख्दा राख्दै पनि एउटा भारी एउटा गरुङ्गो फिल हुन्छ। सो त्यसैगरी तपाईले एउटा काठ र व्याक्सको कुरा गर्नुहोस्, त्यसैगरी तपाईहरुले एउटा काठको र सेम साइजको काठको र एउटा व्याक्सको लिनुभयो भने पनि सेम कुरा हो। सो के हुन्छ भने हामीहरुको मास बढी हुन सक्छ या कम हुन सक्छ हैन, त्यसमा भोल्युमको कुरा पनि आउने भयो। तर हामीहरुको यहाँ त भोल्युम त हामीहरुले सेम लिएका छौं। यो सबै भएको हो हामीहरुको डेन्सिटीको कारणले गर्दा। के को कारणले गर्दा? डेन्सिटीको कारणले गर्दा। के भनेको के हुने भयो त? डेन्सिटी भनेको चाहिँ जस्तै हामीहरुको द मास अफ युनिट भोल्युम अफ बडी इज कल्ड इट्स डेन्सिटी। कुनै पनि बडीको युनिट भोल्युममा कति मास छ भन्ने कुरा चाहिँ हामीहरुको यो हो त डेन्सिटी हो। र हामीहरुको डेन्सिटी भनेको मास बाइ भोल्युम। र हामीहरुको डेन्सिटी नि हामीहरुको साइज र शेपले चाहिँ कहिल्यै पनि म्याटर गर्दैन, डेन्सिटीलाई म्याटर गर्दैन। हामीहरुको डेन्सिटी चाहिँ साइज र शेपमा चाहिँ डिपेन्ड गर्दैन, म्याटर गर्दैन भन्दा पनि डिपेन्ड गर्दैन भन्दा चाहिँ अझै राम्रो, धेरै राम्रो, सायद त्यही नै सही। डिपेन्ड गर्दैन भन्ने कुरा नै सही। र त्यसैगरी हामीहरुको डेन्सिटी डिपेन्ड केमा गर्छ त? सो नेचरमा डिपेन्ड गर्छ क्या। त्यो सब्स्टेन्सको नेचर कस्तो छ त्यसमा डिपेन्ड गर्छ। र हामीहरुको यदि डेन्स त्यो कुनै पनि सब्स्टेन्समा त्यो बडीको डेन्सनेस चाहिँ कति छ, यो कतिको डेन्स छ त्यो अब्जेक्ट, र कतिको कम्प्याक्ट छ, कतिको एकदमै खादिएर कतिको बसेको छ, हो त्यसमा चाहिँ डिपेन्ड गर्छ। त्यो त्यस्तो नेचरमा चाहिँ त्यो डिपेन्ड गर्छ। र हामीहरुको जति धेरै डेन्स र जति धेरै कम्प्याक्टनेस भयो त्यति नै धेरै त्यो सब्स्टेन्सको डेन्सिटी हुन जान्छ। जस्तै इक्जाम्पलको कुरा गर्ने हो भने हामीहरुको आइरन र वुडको कुरा गर्ने हो, आइरन अभियसली हेभी हुन्छ, फलाम अभियसली हेभी हुन्छ के भन्दा काठ भन्दा। त्यो के को कारणले गर्दा रहेछ त? सो आइरनको हामीहरुले के बुझ्न सक्छौं त यो केसमा? आइरनको डेन्सिटी बढी छ, यानी कि कम्प्याक्टनेस जुन त्यो डेन्सनेस छ आइरनमा बढी छ काठको भन्दा भनेर बुझ्न सक्छौं। र त्यसैगरी हामीहरुको यहाँ छ एउटा न्यूमेरिकल। सो यसलाई सल्भ गरौँ। हामीहरु यसलाई पहिले क्वेशन हेरौँ। सो द मास अफ एन आइरन बल इज दिस। हामीहरुलाई मास एउटा आइरन बलको मास दिएको छ, हुज भोल्युम इज 2 क्युबिक मिटर छुटेछ है, 2 क्युबिक मिटर। सो भोल्युम भनिसकेपछि क्युबिक मिटर। क्याल्कुलेट द डेन्सिटी अफ आइरन भनेर भनेको छ। सो हामीहरुलाई यहाँ डेन्सिटी भनेको हामीहरुले भर्खर के पढ्यौं त? डेन्सिटी भनेको मास बाइ भोल्युम। सो मास छ हामीहरुको 16,000 केजी र भोल्युम छ हामीहरुको 2 क्युबिक मिटर। सो यो हुने भयो हामीहरुको 8,000 केजी पर क्युबिक मिटर चाहिँ हामीहरुको के हुने भयो त? डेन्सिटी।
सो डेन्सिटी अफ सब्सटेन्स कति रहेछ त 8000 kg per cubic meter. सो युनिट अफ सब्सटेन्स नेक्स्टमा छ हामीहरूको अर्को टपिक भनेको युनिट अफ सब्सटेन्स, सरी युनिट अफ डेन्सिटी. डेन्सिटीको युनिट के हो त? सो हामीहरूले माथि पनि हेरिसकेका थियौँ, तर फेरि पनि यहाँ अब एउटा छुट्टै टपिक बनाइदिएको कारणले गर्दा यसलाई पनि हेर्नुपर्ने जरुरी छ. सो इफ द मास एन्ड भोल्युम आर मेजर्ड इन केजी क्युबिक मिटर हो यो क्युबिक मिटर रेस्पेक्टिभली, देन द युनिट अफ सब्सटेन्स इज किलोग्राम पर क्युबिक मिटर. यसलाई पढ्दा कसरी पढिने रहेछ त? राइट वे चाहिँ यसलाई पढ्ने के रहेछ त? किलोग्राम पर क्युबिक मिटर, किलोग्राम पर क्युबिक मिटर. र त्यसै गरी हामीहरूको यहाँ छ यदि हामीहरूको मासलाई चाहिँ यदि हामीहरूले ग्राममा मेजर गर्यौँ र भोल्युमलाई हामीहरूले क्युबिक सेन्टिमिटरमा मेजर गर्यौँ भने हामीहरूको युनिट डेन्सिटीको युनिट कस्तो हुन जाने भयो त? ग्राम पर क्युबिक सेन्टिमिटर, ग्राम पर क्युबिक मिटर, किलोग्राम पर क्युबिक मिटर, ग्राम पर क्युबिक मिटर. र त्यसै गरी हामीहरूको नेक्स्टमा चाहिँ यहाँ रिलेटिभ डेन्सिटी. सो वाट इज रिलेटिभ डेन्सिटी? रिलेटिभ डेन्सिटी भनेको जस्ट केही पनि होइन, एउटा डेन्सिटी कुनै पनि सब्सटेन्सको डेन्सिटीको रेसियो हो कुनै एउटा अर्को सब्सटेन्ससँग. जस्तै हामीहरूको रिलेटिभ डेन्सिटी इज डिफाइन्ड एज द रेसियो अफ डेन्सिटी अफ सब्सटेन्स टु द डेन्सिटी अफ अनदर सब्सटेन्स. एउटा कुनै सब्सटेन्सको डेन्सिटी र अर्को एउटा कुनै सब्सटेन्सको डेन्सिटीको रेसियो. र हामीहरूको जस्तै डेन्सिटी अफ वाटरको कुरा गर्ने हो र डेन्सिटीको रिलेटिभ डेन्सिटीको कुरा गर्ने हो भने हामीहरूको डेन्सिटी कुनै पनि सब्सटेन्सको हामीहरूको डेन्सिटीलाई चाहिँ वाटरको डेन्सिटीसँग कम्पेयर गरिन्छ. किनभने हामीहरूको डेन्सिटी अफ वाटरलाई चाहिँ एउटा के भनिन्छ त भने स्ट्यान्डर्ड भ्याल्यु भनेर भनिन्छ. त्यसलाई आज स्ट्यान्डर्ड भ्याल्यु लिइएको छ, जसको कारणले गर्दा चाहिँ के हुन्छ भने कुनै पनि अर्को सब्सटेन्सको डेन्सिटीलाई चाहिँ हामीहरूको कम्पेयर गर्नु पर्यो भने वाटरको डेन्सिटीसँग कम्पेयर गरिन्छ. र त्यसै गरी हामीहरूको यहाँ रिलेटिभ डेन्सिटीको फर्मुला भनेको के हुन्छ त? डेन्सिटी अफ अ सब्सटेन्स बाई डेन्सिटी अफ वाटर. सो रेसियो भनेको डेन्सिटी अफ सब्सटेन्स टु द डेन्सिटी अफ वाटर. र त्यसै गरी हामीहरूको यहाँ नेक्स्ट टपिक भनेको छ हामीहरूसँग यहाँ फ्लोटिङ एन्ड सिङ्किङ. सो केही अब्जेक्ट्सहरू तपाईँहरूले देख्नु भएको छ होला वाटरको कुरा गर्दा, अनि त्यसपछि गएर देख्नु भएको छ होला पानीमा. सो पानीमा केही अब्जेक्ट्सहरू फ्लोट हुन्छन्, यानि कि माथि पानीमा केही अब्जेक्ट्सहरू तैरिन्छन् माथिपट्टि नै, र केही अब्जेक्ट्सहरू पुरै डुब्छन्, पुरै डुबेर कहाँ जान्छन् हराएर जान्छन् होइन. सो हामीहरूको जस्तै कस्तो अब्जेक्टहरू चाहिँ पानीभित्र डुब्छ होला र कस्तो अब्जेक्ट चाहिँ हामीहरूको पानी माथि नै तैरिन्छ होला त? जस्तै यदि डेन्सिटी बढी छ भने डेन्सिटी अफ वाटर भन्दा यदि डेन्सिटी बढी छ भने कुनै पनि अब्जेक्टको त्यो के हुन जान्छ त? हामीहरूको सिङ्क हुन जान्छ, यानि कि डुब्न. सिङ्क भनेको डुब्नु है, पुरै चुर्लुम्मै डुब्नु. सिङ्क भनेको चुर्लुम्मै डुब्नु र फ्लोट भनेको माथिपट्टि तैरिनु. सो हामीहरूको डेन्सिटी ग्रेटर छ भने वाटरको भन्दा अभियसली त्यो वाटरमा सिङ्क हुन्छ. जस्तै हामीहरूको यहाँ एउटा इक्जाम्पल हेरौँ है. केरोसिन र वाटरको कुरा गर्ने हो भने तपाईँहरूले यदि केरोसिन अनि यो गएर अरू तेलहरू तपाईँहरूले पानीमाथि फाल्नुभयो भने अभियसली त्यो माथि तैरिन्छ क्या, त्यो मिक्स नै हुँदैन. किन थाहा छ? डेन्सिटी अफ वाटर चाहिँ ग्रेटर छ, धेरै ग्रेटर छ अरूभन्दा, त्यही भएर. सो हामीहरूको जस्तै यहाँ एउटा अन्डा लिइएको छ. फर्स्ट अफ अल यसलाई खाली पानीमा मात्र राखिएको छ र खाली पानीमा मात्र राख्दा अन्डा चाहिँ सिधै भित्र डुबेको छ क्या. तर पछि चाहिँ के गर्यो भने साल्ट सोल्युसन बनाएछ वाटरको. साल्ट सोल्युसन बनाएछ. साल्ट सोल्युसन बनाइसकेपछि चाहिँ माथिपट्टि तैरिएछ. किन त भन्दा हामीहरूको वाटरको डेन्सिटी भन्दा हामीहरूको अन्डाको डेन्सिटी चाहिँ बढी रहेछ, त्यही भएर चाहिँ त्यो के भयो त पुरै डुब्यो. तर साल्ट सोल्युसन भन्दा चाहिँ अन्डाको डेन्सिटी के रहेछ त कम रहेछ, त्यही भएर माथिपट्टि तैरियो. यो एकदमै सिम्पल र एकदमै खतरा इक्जाम्पल छ है. यो बुझ्नको लागि चाहिँ एकदमै राम्रो इक्जाम्पल छ. तपाईँले यो कुरा चेक पनि गर्न सक्नुहुन्छ. यो त्यत्तिकै विश्वास गर्ने होइन, चेक पनि गर्ने आफ्नो घरमा. सो एउटा भाँडा लिएर टक्क त्यसमा पानी राख्ने, पहिला अनि अन्डा राख्ने, अनि त्यसपछि गएर त्यो डुब्छ कि के हुन्छ हेर्ने. अभियसली डुब्छ होला. र त्यसपछि गएर त्यसलाई के गर्ने भने अर्को भाँडामा चाहिँ एउटा पानी र नुन मिसाएर चाहिँ एउटा पुरै साल्ट सोल्युसन बनाइ राख्ने, अनि त्यो माथि राख्ने फेरि अन्डा. के हुँदो रहेछ? सो
हामीहरूको यो केसमा हामीले अन्डाको डेन्सिटी बढी रहेछ साल्ट सोल्युसन भन्दा कम र वाटर भन्दा चाहिँ बढी रहेछ भन्ने कुरा बुझ्यौं हैन। र त्यसै गरी हामीहरूको यहाँ छन् केही न्यूमेरिकल्सहरु छन् हैन। सो एउटा न्यूमेरिकल छ, यो न्यूमेरिकललाई हेरौं है। सो क्याल्कुलेट द प्रेशर अफ वाटर एट द बटम अफ द वेल इफ द डेप्थ अफ वाटर इज 10 मिटर। डेप्थ अफ वाटर चाहिँ हामीहरूको 10 मिटर छ अरे, यानी कि h हामीहरूको 10 मिटर छ, g हामीहरूलाई दिएको छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर र हामीहरूसँग अरु के छ त अरु केही छ। हामीले यहाँ निकाल्नु पर्ने भनेको चाहिँ प्रेशर निकाल्नु पर्ने छ। हामीहरूसँग डेन्सिटी अफ वाटर पनि एउटा स्ट्यान्डर्ड भ्यालु, त्यो पनि हामीले याद राखिराख्नु पर्छ है। सो 1000 kg पर क्युबिक मिटर। हामीहरूको एरिया प्रेशर भनेको कति हुने भयो त HDG, यानी कि 10 × 9.8 × 1000। सो यो कति हुने भयो त 10 × 98 भनेको 98 × 1000 भनेको 98,000 पास्कल। ठीक छ। सो यो भयो हामीहरूको प्रेशरको यो पावर, यो भयो हामीहरूको 98,000 पास्कल। सो यसरी हामीहरूले न्यूमेरिकल्सहरु पनि डिस्कस गर्यौं केही हैन। सो यदि तपाईहरुले क्वेशन्सहरु सल्भ गर्नुभयो र तपाईहरुलाई केही प्रब्लमहरु आइरहेको छ भने तपाईहरुले नेपाल अनलाइन स्कुलको पेजहरुमा अनि फोन गरेर तपाईहरुले क्वेशन्सहरु कसरी दिन सक्नुहुन्छ मैले अघि पनि कुरा गरिसके। सो यदि तपाईलाई भिडियो मन पर्यो भने तपाईले लाइक गर्नुस्, शेयर गर्नुस् र त्यसपछि आएर के गर्ने त आफुले लागेको कुरा कमेन्ट पनि गर्नुस्।